बलियो घर। गाउँ शहर बलियो घर। नमस्कार, म सुनिल कोइराला। पुनर्निर्माणको महाअभियानबाट यो राष्ट्रलाई बलियो र समृद्ध बनाउन हरेक व्यक्तिको घर बलियो बन्न आवश्यक छ र यही अभियानको निरन्तर टेलिभिजन श्रृंखला कार्यक्रम बलियो घर। दर्शकवृन्द, सरकारले सबै भूकम्प पीड़ितलाई पहिलो किस्ता बापतको अनुदान रकम वितरण गर्न सकेको छैन। प्रक्रिया पुगेका 4,08,000 बढ़ीले पहिलो किस्ता बापतको अनुदान रकम प्राप्त गरे भने 1,72,000 को संख्यामा आएको गुनासो सम्बोधन नभएसम्म सबै पीड़ितको हातमा सरकारी अनुदान पुग्ने छैन। अब स्वभावतः प्रश्न उठ्छ, त्यसो भए संकलित गुनासो कस्ता छन् र ती कहिले कुन विधिबाट सम्बोधन हुँदैछ? आजको श्रृंखला गुनासो संकलन र व्यवस्थापनका विषयमा केन्द्रित हुनेछ। यो राष्ट्रिय पुनर्निर्माण प्राधिकरणको व्यवस्थापकीय सूचना प्रणाली अर्थात एमआईएस शाखा। भूकम्प प्रभावित लाभग्राहीका गुनासोको सुनवाईका लागि अहिले यहाँ 22 जना इन्जिनियरहरू कार्यरत छन्। गुनासोकर्ताको क्षतिग्रस्त आवासको फोटोसहित सम्पूर्ण विवरण हेर्न यस प्रणालीबाट सकिन्छ। मुख्य गरी लाभग्राहीको सूचीमा नाम दर्ता नभएका र अनुदान सम्झौता भए पनि विभिन्न कारणले अनुदान रकम प्राप्त गर्नबाट वञ्चित भूकम्प प्रभावितहरूको गुनासो संकलित छ। भूकम्प अति प्रभावित 11 जिल्लाबाट संकलित 1,72,519 गुनासोहरूमध्ये 77,000 गुनासो केन्द्रीय गुनासो सुनवाई समितिसम्म आइपुगेको छ। अहिले हामीले खास गरी 3 तहमा हेर्ने गरेका छौं। पहिलो चरणमा चाहिँ गाउँमा हेर्छन्, अनि त्यसपछि जिल्लामा हेरिन्छ र केन्द्रमा चाहिँ गुनासो केन्द्रीय सुनवाई समितिले हेर्ने हो। केन्द्रमा हेर्ने चाहिँ प्रमुख आधार भनेको हामीले व्यवस्थापन सूचना प्रणाली एमआईएसमा राखेका सूचनाहरू, त्यसबाट चाहिँ नि हेरिन्छ। त्यसबाट डेटा रिभ्यू गरेर त्यहाँ जनताहरूको घरका सूचनाहरू त्यहाँ राखिएका छन्। त्यसबाट पहिलो चरणमा हेरिसकेर त्यो डाटालाई रिभ्यू गरेर अनि एमआईएसबाटै केही गर्न सकिने छिनोफानो हामीले गरेर त्यसपछि समितिमा पठान गरेका छौँ। त्यसैले अब सर्वेक्षणमा छुटेका, लाभग्राहीमा नाम नपरेकाहरू र अब सर्वेक्षणमा के त्रुटि भयो जस्तो कसैलाई लाग्यो भने उनीहरूले दिएका गुनासोहरूलाई हामीले फेरि डाटा रिभ्यू गरेर सर्वेक्षणमा भएको सूचना फेरि केलाएर त्यसको प्रत्युत्तर हामीले दिने गरे हुनाले एमआईएस चाहिँ नै यो केन्द्रीय स्तरमा हेर्ने गुनासोको लागि चाहिँ एउटा प्रमुख आधार नै हो। सर्वेक्षण गरिएका जम्मा 7 लाख घरधुरी मध्ये 5,33,182 परिवार भूकम्प प्रभावित लाभग्राहीको रूपमा सूचीकृत छन् भने 4,07,000 को खातामा अनुदान रकमको पहिलो किस्ता बराबरको 50,000 रूपियाँ वितरण भइसकेको छ। संकलित गुनासोहरू फरक फरक प्रकृतिका रहेका छन्। बढ़ी जसो गुनासोकर्ताले आफ्नो घर सर्वेक्षणमै छुटेको एवं लाभग्राहीको सूचीमा आफ्नो नाम नपरेको गुनासो दर्ता गराएका छन्। गाविस गयो सोध्यो कहिले इन्टर आउँछ, कहिले उता निकाल उता भन्छ, हामी सोध्छ त्यो पहिले कहिले खोइ हाम्रो नाम लिस्ट निस्किँदैन। 2 घरमा परिवार पस्यो भने त्यसमा नाम निस्किन्छ भन्नु त निस्किनु पर्छ परेन। सर्वेक्षण नै छुटेको गुनासोदेखि अनुदान सम्झौता गरिएको घर धनी देश बाहिर रहेको, एउटै घरमा धेरैको स्वामित्व रहेको, भूकम्प अघि अलगिएका दाजुभाइ अनुदान लिई संयुक्त घर बनाएर सँगै बस्न चाहेको, भत्किएको गाउँको घरका लागि प्राप्त अनुदान रकमले बजार क्षेत्रमा घर बनाउन चाहेको तथा जग्गा सम्बन्धी अन्य थुप्रै समस्याहरू गुनासोमा समेटिएका छन्। मेरो परिवारमा म 4वटा छोराहरू एउटै घर बनाएर संयुक्त आवास बनाएर बस्न चाहन्छु। त्यसमा सरकारको नीति नियममा पर्छ कि पर्दैन? एउटै घर कंक्रिट घर बनाएर बस्न चाहन्छु। मेरो घर चाहिँ यही हो, अनि घर ध्वस्त भइछ। यो घर अब पन्साई किन बनाउनु भन्दाखेरि अब सरकारले दिन लाए पैसामा चाहिँ हाम्रो दाजुभाइ मिलेर छुटेर छुट्टै हाम्रो 2टै घर भत्कियो। अब हामीले एकै ठाउँमा एउटै घर चाहिँ मिलेर बनाउन मिल्ने रहेछ भने चाहिँ अब त्यो पैसा झिकेर बनाउन सुरु गरिहाल्ने भन्ठाने पिल्लर राखेर अब बल्लै गरी बनाउनु पर्यो घर चाहिँ। अब दाजुभाइ मिलेर बनाउन मिल्छ भने एउटै घर बनाउनु पर्यो भन्ठाने। मेरो भूकम्प पीडितमा भएको त कार्ड बुवाकै नाममा छ। पूर्जाको फोटोकपी पूर्जा नै बुवाकै नाममा छ, सबै कुरो बुवाकै नाममा छ। यहाँ गाविसमा निस्किएको त्यो सूचीमा पनि बुवाको नाम निस्किसकेको छ। मलाई के होस् भन्ने जस्तो लाग्छ भने अब बुवा बाहिर भए पनि यहीँ बसेर सरकारले यो समस्याको समाधान गर्दछ भन्ने लाग्छ।
भूकम्प प्रभावितहरूबाट हालसम्म संकलित अधिकांश गुनासोहरू यस्तै प्रकृतिका रहेका छन्। केन्द्रमा आएका गुनासाहरू हामीले स्क्रिनिङ गरेर हेर्दा सबैभन्दा बढी गुनासो चाहिँ अब सर्वेक्षणमा छुटेको र सर्वेक्षण भएको तर लाभग्राहीमा नाम समावेश नभएको भन्ने मेन दुई प्रकृतिकै गुनासोहरू यहाँ बढी आएको देखिन्छ र त्यसमा यदाकदा अब जग्गासँग सम्बन्धित इस्युको कारणका गुनासाहरू पनि छन् जसको कारणले ती त्यो अनुदान सम्झौता हुन सकेको छैन। त्यसै गरी अब यो मल्टिपल ओनरशिप भनेर एकभन्दा एउटा घर छ तर त्यसमा एकभन्दा बढी व्यक्तिहरूको स्वामित्व भएको भनेर त्यस्ता प्रकृतिका गुनासाहरू पनि आएका छन्। अब थोरै तिना गुनासाको चाहिँ अब लाभग्राहीमा नाम समावेश भएको व्यक्ति विदेश गएको र चाहिँ अनुदान सम्झौता गर्ने व्यक्ति चाहिँ यहाँ नभएको कारणले चाहिँ त्यस्ता प्रकृतिका पनि केही गुनासाहरू आएका छन् र मूलत भन्नुपर्दा दुई प्रकारका गुनासो, एउटा सर्वेक्षणमा छुटेको र अर्को सर्वेक्षण भएको तर लाभग्राहीमा नाम समावेश नभएको गुनासाहरू नै बढी देखिन्छ। कतिपय भूकम्प प्रभावितहरू भन्छन् आवास पुनर्निर्माण सम्बन्धी प्राविधिक जानकारी तथा नक्साको डिजाइन पनि सरकारी इन्जिनियरबाटै पाउन पाए हुन्थ्यो। गाविसमा इन्जिनियरहरू आउनुभएको छ दुईजना, तर उहाँहरूले चाहिँ के भन्नुभएको छ भने सीसीआरसी घर बनाउनको लागि चाहिँ नक्सा अन्तैबाट बनाएर ल्याउनुहोस् अनि मात्रै हामी नक्सा हेर्छौँ भन्नुभयो। हुँदाखेरि चाहिँ यहाँको जनता पीडित जनताहरूलाई चाहिँ त्यो नभइकन यहीँको इन्जिनियर उहाँ आउनु भइसकेपछि उहाँहरूले नि नक्सा बनाइदिनु भयो भने एकदम राम्रो र उहाँहरू यहाँ पीडित जनताहरूलाई पनि सजिलो र सुगम पनि हुने थियो। अहिले जुन राज्यले परिचालन गरेका इन्जिनियरहरू गाउँमा आउनु भएको छ उहाँहरूले चाहिँ अब नक्सा बनाइदिने कुरामा हामी यो नक्सा हामी बनाउने होइन, हामी बनाएको नक्सालाई हामी हेरिदिने भन्ने कुरा भएको छ। उहाँहरूले चाहिँ यहीँ बसेर स्थानीयवासीहरूको कुरालाई सुनेर नक्सा आफैले बनाइदिएर यो प्रविधिबाट घर बनाउनु भयो, यो यहीँका स्थानीय स्रोत साधनहरू परिचालन गरेर यो चिज राख्नुभयो भने घर बलियो हुन्छ भन्ने कुरा चाहिँ उहाँ इन्जिनियर साहब चाहिँ यहीँ बसेर जुन भूकम्प पीडितहरूलाई चाहिँ आफैले नक्सा स्थानीय स्तरमा कस्तो बनाउँदाखेरि यहाँ चाहिँ सुइटेबल हुन्छ भन्ने किसिमको नक्सा बनाइदिएर आफैले पास गरिदिनु भयो भने अझ राम्रो हुन्छ भन्ने जस्तो लाग्छ मलाई चाहिँ। गाविस, नगरपालिका वा ओडा कार्यालयमा गुनासो संकलन भएसँगै गुनासोहरूको वर्गीकरण गरी स्थानीय स्तरमा सुल्झाउन सकिने भए सोही तहमा सुनवाई हुन्छ। तर कानूनी र नीतिगत गुनासोहरूको भने प्रकृतिको आधारमा जिल्ला या केन्द्र स्तरीय गुनासो सुनवाई समितिमा आएर मात्र टुङ्गो लाग्दछ। गुनासो व्यवस्थापनको लागि 4 तह छ। 4 तह मध्येमा गाविस स्तरको एउटा तह हो, त्यसमा एउटा समिति छ, त्यसमा संयोजक चाहिँ गाविसको सचिव हुन्छ र त्यसमा हामीले एउटा कर्मचारी पनि राखेका छौँ। अहिले हरेक गाविसमा नगरपालिका वार्डमा एउटा कर्मचारी गुनासो हेर्ने भनेर छुट्टी राखेका छौँ। उहाँले त्यो गुनासोहरूलाई राम्रोसँग अध्ययन गरेर गाविस स्तरमा सम्बोधन हुन सक्ने गुनासो त्यही सम्बोधन हुन्छ, त्यहाँ सम्बोधन हुन नसक्ने गुनासोहरू चाहिँ जिल्ला स्तरमा प्रमुख जिल्ला अधिकारीको संयोजकमा एउटा समिति छ, त्यहाँ जान्छ र त्यहाँ चाहिँ हाम्रो जुन छ आयोजना कार्यान्वयन एकाइ जुन जिल्ला स्तरमा छ त्यसको चाहिँ उहाँहरू प्रतिनिधि हुनुहुन्छ। त्यहाँ समितिको बैठक बस्छ, समितिले त्यहाँ राम्रोसँग हेरिसकेपछि आफूले फर्चुट गर्न सक्ने गुनासोहरू उहाँहरूले फर्चुट गर्नुहुन्छ र गर्न नसक्ने चाहिँ फेरि माथि यो राष्ट्रिय पुनर्निर्माण प्राधिकरणको सबै उपक्षेत्रीय कार्यालय हुँदै अनि राष्ट्रिय पुनर्निर्माण प्राधिकरणमा एउटा समिति छ केन्द्र स्तरको, त्यसमा हाम्रो आयोजना कार्यान्वयन एकाइ चाहिँ प्रतिनिधिको रूपमा हामी जान्छौँ बैठकमा र त्यहाँ छलफल भएर त्यसरी टुङ्गिन्छ। गाविस वा नगरपालिका जिल्ला हुँदै राष्ट्रिय पुनर्निर्माण प्राधिकरणसम्म आइपुगेका गुनासो सुनवाईका लागि केन्द्र स्तरमा छुट्टै टोली छ जसले सम्बन्धित निकायसँग समन्वय गर्दै गुनासो सुल्झाउँछ। कार्यकारी समितिका सदस्यको संयोजकत्वमा हाम्रो अब एउटा केन्द्रीय गुनासो सुनवाई समिति छ, त्यसमा हाम्रो सीएलपीआईका प्रमुखहरू सबै हुनुहुन्छ। यहाँको प्राविधिक सहसचिव, यो जो गुनासो हेर्ने महाशाखा प्रमुख लगायतको एउटा टिम छ, एमआईएसको प्रमुख सहितको, त्यसले चाहिँ अब जिल्लाबाट आएका गुनासाहरूलाई चाहिँ हेरेर चाहिँ सम्बोधन गर्ने, सुनवाई गर्ने र कति कुराहरू यो केन्द्रीय गुनासो सुनवाई समितिले कार्यकारी समितिमा हाम्रो प्राधिकरणको कार्यकारी समितिमा पठाउनु पर्ने हुन्छ र त्यहाँ मार्फत चाहिँ गुनासो सुनवाई हुन्छ। अन्तिम बिन्दु भनेको चाहिँ सुरु बिन्दु भनेको गाउँ विकास समिति र अन्तिम भनेको हाम्रो प्राधिकरणको कार्यकारी समिति मार्फत नै गुनासो सम्बोधन गर्ने एउटा संयन्त्र तयार भएको छ। संकलित 1,72,000 गुनासो आउँदो 2-3 महिनाको समयावधिमै सुनवाई गर्ने राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले जनाएको छ।
अहिलेसम्म अनुदान सम्झौता र अनुदान वितरण कार्यमा केन्द्रित भएकाले गुनासोको विषय तेस्रो प्राथमिकतामा परेको सम्बन्धित निकायको भनाइ छ। पछिल्लो समयमा सम्माननीय प्रधानमन्त्रीज्यूले एउटा टाइमलाइन दिएर समय सीमा दिएर अनुदान सम्झौता सकेसम्म सबैलाई सक्नु हैन गरिसक्नु र त्यसपछि सबैलाई अनुदान सम्झौता गरेको ती सबैलाई सकेसम्म 5,33,182 जनालाई नै अनि प्रथम किस्ता भुक्तानी दिनु भनेर त्यो खालको कार्ययोजना र सन्देश आएको कारणले हामी सबै साधन स्रोत चाहिँ त्यसमा फोकस भएर जाँदाखेरि अनि त्यसपछि गुनासोमा अब दोस्रो प्राथमिकता परेर अब हामी अहिले चाहिँ फेरि अब काम चाहिँ यसको धेरै सकियो कारण अब यो फेरि पहिलो प्राथमिकता भएर आएर हामी हेर्दैछौँ। भूकम्प अति प्रभावित 14 जिल्ला मध्ये 11 जिल्लाको चाहिँ हामीले अनुदान सम्झौताहरू पनि अब करिब सकिन लागेको छ। त्यो अनुसार चाहिँ अब ब्याङ्क मार्फत चाहिँ अनुदानको रकम पनि वितरण भइरहेको छ र अहिले अब हाम्रो प्रायोरिटी भनेको गुनासोलाई चाहिँ सम्बोधन गर्ने त्यसको सुनवाई गर्ने हो। यसरी हेर्दा संकलित गुनासो फर्स्यौटको काम अघि बढेको देखिन्छ। स्पष्ट विधि र कार्ययोजनाले यस काममा नीतिगत दुविधा पनि देखिँदैन। तर चाडपर्व, लामो सरकारी बिदा र कर्मचारीको पुरानै कार्यशैलीले भने गुनासो फर्स्यौटको काम ढिला त हुँदैन भन्ने शंकारूपी प्रश्न भने प्रशस्तै उब्जिएका छन्। यसरी विभिन्न कोणबाट आएका गुनासाहरूलाई राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले कसरी सम्बोधन गर्दैछ? हामीले गुनासोका फरक आयाम र त्यसको तत्काल सम्बोधनका पक्षमा राष्ट्रिय पुनर्निर्माण प्राधिकरणका कार्यकारी सदस्य एवं केन्द्रीय गुनासो व्यवस्थापन समितिका प्रमुख विष्णुबहादुर भण्डारीसँग प्रश्न गरेका छौं। अब जति पनि चाहिँ यो छुटेका छन् र जसको चाहिँ नाम चाहिँ लाभग्राही लिस्टमा आएको छैन भनिएको छ उनीहरूको लागि हामीले अब तुरुन्तै हामीले एक छुटेकाहरूलाई पुनः सर्वेक्षण गर्ने र जसको चाहिँ लाभग्राहीमा लिस्ट आएको छन् तिनीहरूलाई हामी सर्वे प्रश्नपत्रहरू छन् त्यसमा हामीले एमआइएस सिस्टममा गएर पुनः सम्परीक्षण भेरिफिकेसन गरेर हामी त्यसको चाहिँ नतिजा निकाल्छौँ। सर्वेक्षणमै आएन भनेर आएको गुनासोलाई पनि फेरि सर्वेक्षण गर्दैछौँ। पहिलो सर्वेक्षण गरेर दोस्रो सर्वेक्षणमा छुटेका वाला पनि फेरि एकचोटि पुनः सर्वेक्षण गरेर चाहिँ आउँदैछ। पहिलो सर्वेक्षण हो, त्यसमा छुटेका हुन् र ती छुटेकाहरूलाई हामीले चाहिँ गर्दैछौँ। कहिलेसम्म पुनः सर्वेक्षण हुन्छ र कहिलेसम्म चाहिँ अब यो हामी वास्तविक छुटेका पीडितहरूले चाहिँ कहिलेसम्म अब हामीले यो किनभने यो अत्यन्तै संवेदनशील विषय भनौँ हामीले अब यो दशैंपछि अथवा तिहारपछि हामी अविलम्ब हामी तुरुन्तै हामीले पुनः सर्वेक्षण चाहिँ गर्छौं र जहाँसम्म चाहिँ छ लाभग्राहीको लिस्टमा नआएका जति पनि पीडितहरूको छन् उनीहरूको चाहिँ हाम्रो यो एमआइएसमा भेरिफिकेसन हुँदैछ। भेरिफिकेसन सम्परीक्षण भइसकेपछि हामी तुरुन्त चाहिँ त्यसको चाहिँ रिजल्ट चाहिँ आउट गर्छौं। अर्को गुनासो भनेको एउटै घरमा धेरैको स्वामित्व भएको र अहिले अलग अलग बस्न चाहने भन्ने पनि अर्को गुनासो रहेछ, महत्त्वपूर्ण गुनासो। यसलाई चाहिँ कसरी फर्स्यौट गर्ने? अच्छा, अब हामीले अहिलेको सिद्धान्त अनुसार चाहिँ एउटा घर एकजना व्यक्ति हो र हाम्रो धेरै जसो चाहिँ गाउँठाउँमा छुट्टिएर बसेका तर चाहिँ के भने कानूनी कागज नभएका यस्ता चाहिँ धेरै निस्किएका छन्। अब यिनीहरूलाई चाहिँ हामीले के गर्दैछौँ भने यदि उहाँहरूको कुनै किसिमको प्रमाण ल्याउन सक्नुहुन्छ भने त्यसमा समस्या परेन, हामी त्यो समस्या गर्छौं। प्रमाण भनेको के चाहियो? अब कुनै पनि किन उहाँहरू छुट्टिएर बसेको हो भन्ने किसिमको प्रमाण, माने 2015 साल माने 2072 सालको वैशाख 12 भन्दा पहिले छुट्टिएर बसेकाहरूको कुनै किसिमको प्रमाण ल्याउनु भयो भने त्यसमा समस्या छैन र त्यो पनि समस्या छ। त्यो पनि चाहिँ त्यो प्रमाणपत्र ल्याउन सक्नु भने त्यसलाई अलि अप्ठ्यारो छ। त्यसलाई हामीले विशेष गरेर सोच्दै पनि छौं। कार्यविधिले समेटिसकेका छ यो विषय। हैन, यसलाई चाहिँ के भने एउटै घरमा बसेका छुट्टिएर बसेका कुनै प्रमाणपत्र दिने अथवा चाहिँ उनीहरूको लाल पूर्जा भिन्दै छ भने त समस्या छैन। यदि लाल पूर्जा पनि छैन, कुनै पनि किसिमको प्रमाणपत्र छैन भने त्यसलाई हामीले अलिकति हामीले विचार मन्थन चाहिँ गर्दैछौँ, कसरी सल्भ गर्न सक्छौँ। त्यसमा हामी अगाडि माने सकारात्मक ढङ्गबाट अगाडि बढ्दैछौँ। अर्को यसको ठ्याक्कै उल्टो समस्या के देखिन्छ भन्दाखेरि पहिले छुट्टिएर अलग अलग बसेको परिवार अब थोरै त पैसा 50,000 अथवा 2-2 लाख पाइसकेपछि 2-3 तले घर बनाउने एक फ्ल्याटमा हामी एकै ठाउँ एउटै परिवार भएर बस्छौं भन्ने गुनासो पनि हामीले सुनेका छौं। त्यो हकमा के हुन्छ फेरि? अब अनि त्यसमा परिवार छुट्टिएर बसेको अहिले पैसा लिइसकेपछि एउटै घर बनाएर हामी एउटै घरमा बस्न चाहन्छौं। यो अलि तपाईले चाहिँ यो अलि
अप्ठ्यारो प्रश्न चाहिँ सोध्नुभयो त्यो धेरै चाहिँ केस चाहिँ हुँदैन यो तर चाहिँ किन जुन ठाउँमा चाहिँ जग्गाको चाहिँ अभाव छ त्यो ठाउँमा यो यस्तो किसिमका चाहिँ केसहरू आउन पनि सक्छन् अब यसलाई हामीले केस बाई केस चाहिँ हेर्नुपर्ने हुन्छ तर हामीले अहिलेको चाहिँ हामीले जुन कार्यविधि बनाउँछ त्यसमा चाहिँ के भने एउटा घर जसमा चाहिँ बनाउँछ त्यसैलाई नै हामीले दोस्रो तेस्रो किस्ता दिने भन्ने चाहिँ कुरा छ यो चाहिँ कुरा अलिकति अप्ठ्यारो फरक प्रकृतिका गुनासोहरू आयो भने त फरक ढंगले नै सम्बोधन हुन्छ भन्दै हुनुहुन्छ सकेसम्म हामी चाहिँ के भने पीडितहरू नै हुन् पीडित नै हुन् र उनीहरूको चाहिँ गुनासो छ त्यसलाई सकेसम्म चाहिँ हाम्रो मिल्नेसम्म सकारात्मक ढंगबाट हामी सुल्झाउने चाहिँ प्रयासमा छौं अर्को ठूलो गुनासो भनेको जग्गा सम्बन्धी गुनासोहरू देखिन्छ कस्ता प्रकृतिका जग्गा सम्बन्धी गुनासोहरू र अप्ठ्यारो विवादहरू देखिन्छ त्यसलाई चाहिँ कसरी सम्बोधन गर्ने अच्छा अहिले हामीले जग्गा सम्बन्धी जुन विवाद हामीले देखेछौं सुनिलजी त्यसलाई चाहिँ वर्गीकरण गरेर दुई भागमा बाँड्न सकिन्छ एउटा चाहिँ जग्गा नभएका तर चाहिँ घर भएका कुनै स्वामित्व नभएका एउटा वर्ग भयो दोस्रो वर्ग के भने जग्गाको स्वामित्व चाहिँ छैन तर जग्गा छ उनीहरुसँग भनेको मतलब चाहिँ के भने बाबुबाजेको पालादेखि नै त्यो जग्गामा बसिआएका छन् त्यसमा खेलिआएका छन् गरिआएका छन् तर तिनीहरूको स्वामित्व चाहिँ छैन है अब त्यस्तै किसिमका चाहिँ समस्याहरू छन् जस्तो कि चाहिँ गुठीको जग्गा भनौं गुठीको जग्गामा उनीहरू चाहिँ पुस्तौंदेखि काम गरिरहेका छन् तर उनीहरूको चाहिँ प्रमाण स्वामित्व चाहिँ छैन त्यसैले हामीले दुई किसिमका छ सुकुम्बासीहरूको हकमा चाहिँ हामीले चाहिँ हाम्रो चाहिँ के छ भने जसको चाहिँ वैशाख 12 भन्दा चाहिँ अगाडि घर थियो त्यस्ता व्यक्तिहरूको लागि चाहिँ हामीले चाहिँ घरको लागि चाहिँ घर बनाउन दिने र त्यस्ता व्यक्तिहरूको लागि कुनै ठाउँमा सरकारले सरकारी जग्गा हुन्छ अथवा चाहिँ अधिकरण गरेर हुन्छ कि तिनीहरूलाई चाहिँ घर बनाउन दिने हाम्रो चाहिँ त्यसमा चाहिँ सोच भइरहेछ जहाँसम्म चाहिँ छ अब गुठीको जग्गा छ गुठी संस्थानले प्रमाण दियो भने उनीहरूलाई पनि हामीले चाहिँ सजिलैसँग दिन्छौं त्यस्तै वीरताको पनि कुरो छ त्यसो भएको हुनाले उहाँहरू त्यस्तो चाहिँ स्वामित्व नभएको तर चाहिँ के भने उहाँहरू चाहिँ पुस्तौंदेखि चलिआएको छन् त्यसमा हामीले सरजमिनको बाटो पनि हामीले दिने चाहिँ धेरै कुराहरू चाहिँ हामी जसको नाममा लाभग्राहीको दर्ता छ फारम छ उ विदेश छ अन्य परिवार यहाँ छन् उनीहरूको नाममा चाहिँ लाभग्राहीको नामाङ्कन छैन भने यो पनि देखिएको गुनासो र समस्या हो यसलाई चाहिँ फेरि कसरी फुकाउने अब यसलाई एकदम हामीले सरल तरिकाबाट एउटा कुरो त के भने जसको जो लाभग्राही छ उनी विदेशमा छन् भने उनीहरूले मन्जुरनामा दियो भने मन्जुरनामा पठाइदिए भयो तर के भने यसको लागि चाहिँ अब अहिले इलेक्ट्रोनिक कपीहरू छ त्यो अलिकति भरपर्दो चाहिँ भएन हामीले सकेसम्म चाहिँ हार्ड कपी नै भनेका छौं त्यसो भएको हुनाले समस्या होला नि त विदेशमा बसेका त्यो चाहिँ समस्या हुन सक्छ त्यसलाई पनि हामीले सोच्दै छौं अब किनभने अब कोही मान्छे जापान गएको छ टोकियोमै बसेको भए त राजदूतावासबाट ल्याउँछ भनौं अब कोही होकाइडोमा होलान् कोही ओकिनावामा होलान् त्यस्तो किसिमको समस्या छ र त्यसलाई पनि हामीले के भने नेपाल सरकारको अन्य जुन किसिमबाट चाहिँ एउटा मन्जुरनामाको व्यवस्थाबाट चाहिँ दिने गरिएको छ त्यसबाट चाहिँ हुन्छ त्यसमा पनि समस्या चाहिँ पर्दैन हामी त्यसलाई पनि एकदम सकारात्मक रूपमा चाहिँ हेर्दै छौं पैसा लिएर अन्यत्रै घर बनाउन चाहन्छु भनेर भन्ने मानिसहरू पनि भेटिएका छन् जस्तै गाउँमा जग्गा छ घर भत्कियो भूकम्पले भत्कायो सरकारले दिने भनेको अनुदान लिन्छु र मैले बजारतिर शहरतिर गएर मैले घर बनाउँछु भन्ने मान्छे पनि भेटिएका छन् उनीहरू पाउँछन् सुनिलजी तपाईँ त ले चाहिँ यस्ता प्रश्न गर्नुभएको कि तपाईँ प्राधिकरणमै काम गर्नुभएको छ जस्तो लाग्छ है मलाई त जे होस् यो राम्रो प्रश्न हो पहिलो कुरो त के भने जसको चाहिँ घर भत्किएको छ उनीहरूले पैसा लिइसकेपछि त्यो जिल्लाभरिमा जहाँ गएर बनाउन चाहे पनि उनीहरूले बनाउन सक्छ जिल्लाभरि र अर्को कुरो के हामीले चाहिँ ध्यान दिनुपर्ने कुरो के भने जिल्लामा जोडिएको गाविसमा गएर पनि उनीहरूले चाहिँ घर बनाउन सक्छन् त्यो पनि चाहिँ छ अब जहाँसम्म चाहिँ छ अब भोजपुरमा चाहिँ घर ओखलढुङ्गामा चाहिँ उनीहरूको चाहिँ घर भत्किएको छ उनीहरू काठमाडौँ आएर चाहिँ घर बनाउँछ भने त्यसमा चाहिँ समस्या छ किनभने हामीले यतिको यसरी चाहिँ यसलाई चाहिँ दिने गरेका छैन तर जहाँसम्म छ जिल्लाभरि र जोडिएको नजिकैको जोडिएको जिल्लाको जोडिएको गाविसमा चाहिँ उनीहरू चाहिँ सजिलैसँग गएर चाहिँ बनाउन चाहिँ सक्छन् संक्षेपमा भन्दाखेरि आएका गुनासोहरूलाई कहिलेसम्म कसरी हामीले फर्स्टएड गरेर प्रथम किस्ता दिन्छौं अब यो अलि म अहिले अलिकति चाहिँ डेटै भन्नलाई चाहिँ अप्ठ्यारो चाहिँ छ किनभने हामीले पहिला चाहिँ यहाँ चाहिँ गुनासो ल्याउँछौं गुनासो ल्याएपछि हामी छानबिन गर्छौं छानबिन गरेपछि जुन
तुरुन्तै हुनसक्छ हामी तुरुन्तै नै गरिहाल्छौँ र केही चाहिँ गुनासाहरू चाहिँ के छन् भने एमआइएस सिस्टममा हामीले चाहिँ चेक गर्नुपर्छ किन उनीहरूले चाहिँ क्वेसनहरू भरिसकेका छन् फोटोहरू छ सबै कुरो छ त्यसो भएको हुनाले त्यसलाई चाहिँ अलिकति समस्या लाग्छ तर हामीले चाहिँ के भने यसलाई चाहिँ अब दशैंपछि अथवा तिहारपछि चाहिँ हामी तदारुकता साथ चाहिँ 1-to-1 बेसिसमा हामी चाहिँ सम्बोधन गर्ने जानेमा छौँ र मलाई जहाँसम्म लाग्छ 2-3 महिनाभित्रमा चाहिँ यो चाहिँ ठूलो संख्यामा चाहिँ यो गुनासोहरू चाहिँ पीडितका गुनासाहरूको चाहिँ सम्बोधन भइसकेको हुन्छ अहिले हामीले सुरुमा एउटा दुईटा कुरामा हामीले नीतिगत निर्णय लिने बित्तिकै धेरै कुराहरू चाहिँ हुन्छन् तर हामीलाई समस्या अहिले के छ भने यो गुनासोलाई चाहिँ हामीले अब चाहिँ 10,000 गर्यौं भनेर चाहिँ भन्नुभन्दा पनि के भने गुनासो चाहिँ के भने व्यक्ति टु व्यक्तिलाई चाहिँ जानुपर्ने भएको हुनाले अलिकति समय चाहिँ लाग्छ तर चाहिँ हामी सकेसम्म चाहिँ यसलाई चाहिँ 2-3 महिनाभित्रमै हामी यसलाई चाहिँ त्यो फरसोट गरेर पीडितहरूलाई चाहिँ पहिलो किस्ता दिनेमा हाम्रो चाहिँ तयारी चाहिँ छ। सरकार र पुनर्निर्माण प्राधिकरणको प्राथमिकता अनुदान सम्झौता र रकम वितरणमा केन्द्रित हुँदा गुनासो फर्स्योटको कार्य छायामा पर्यो। अनुदान वितरणको कामले पछिल्लो समय राम्रै परिणाम दियो। अब प्राधिकरण संयन्त्र गुनासो फर्स्योट कार्यमा तीव्र केन्द्रित हुन जरुरी छ किनकि आएका यी गुनासो मध्ये धेरै वास्तविक पीडित हुन सक्छन् र सम्झौतै भएका कतिपय भूकम्प पीडितले पनि विभिन्न अडचनले पैसा पाउन सकेका छैनन्। यो उनीहरूको लागि पीडादायी क्षण हो। यतातर्फ प्राधिकरणको ध्यान जाओस् भन्दै बलियो घर आजको श्रृंखलाबाट बिट मार्दछ। बिट मार्ने बेला नुवाकोटका एक स्थानीयले नगरपालिका प्रमुखसँग केही जिज्ञासा राखेका छन्। उनको त्यो जिज्ञासामा विदुर नगरपालिकाका कार्यकारी प्रमुखको जवाब प्रस्तुत गर्दै आजलाई बिट मार्छौं। बलियो घर वर्षौंको भर। नमस्कार। यहाँ नगरपालिकामा धेरैको यहाँ छुट्या छ 8 नम्बर रोडामा केही नै पनि 100-150-200 जनाको नाम छुट भएको छ। अब आउँछ नगरपालिकाको इन्जिनियर टोली आउँछ एउटा घरमा आएर सोध्या हुन्छ सम्बन्धित व्यक्तिलाई त्यो सोध्या हुँदैन। त्यो सम्बन्धित व्यक्तिले सोध्या मान्छेले त्यो व्यक्तिको चाहिँ के छ राम्रो ट्रम छैन उसले जे पनि भनिदिन्छ। छुटेकाहरू चाहिँ यो अनुदान सम्झौतामा छुट्ने सम्भावना बढी देखिएको छ। यद्यपि उहाँहरूले अब त्यो सिचुएसनमा हुनसक्छ मानवीय त्रुटि हुनसक्छ प्राविधिक त्रुटि हुनसक्छ त्यो बीचमा चाहिँ सर्वेक्षण नै फिल्डमै गएर पनि अब विभिन्न कारणवश सर्वेक्षण नै छुटेर नआएको हुनसक्छ। अब यस्तो अवस्थामा चाहिँ जेसुकै कारणले भए पनि छुटेको भएमा उहाँहरूले चाहिँ अहिले गुनासो व्यवस्थापन भनेर भनिन्छौँ। गुनासो व्यवस्थापन गर्नको लागि हामी कहाँ चाहिँ क्याम्पहरू पनि सञ्चालन भयो। सम्झौता सँगसँगै हामीले गुनासो पनि चाहिँ सङ्कलन गरेर राख्यौँ र अब त्यसरी अस्ति गरेको सम्झौताको क्याम्पमा पनि उहाँहरूले चाहिँ गुनासो टिपाउन छुट्नु भएको छ भने चाहिँ अब हामीले सामाजिक परिचालक मार्फत प्रत्येक वार्डमा चाहिँ उहाँहरूको छिमेकमा चाहिँ सामाजिक परिचालकहरू हुनुहुन्छ। सामाजिक परिचालक मार्फत त्यसरी चाहिँ अहिले जसको नाम निस्किएको छैन भने उहाँहरूले चाहिँ उहाँहरूसँग सम्पर्क गर्नुभयो भने गुनासो फारम भन्ने हामी कहाँ छ उहाँहरूले त्यो फारम भराइदिनुहुन्छ। त्यो भरेको फारम हामी कहाँ आउँछ र वार्ड सचिवको अध्यक्षतामा एउटा समिति छ। त्यो समितिले बसेर यसलाई चाहिँ भेरिफाई गर्छ यो वास्तवमै छुटेको हो कि होइन घर चाहिँ पूर्ण रूपमा चाहिँ क्षति भएको हो कि होइन लगायतका सामान्य सूचना चाहिँ उहाँहरूले सङ्कलन गर्नुहुन्छ र यहाँबाट समाधान हुन सक्ने रहेछ भने उहाँहरूले यहाँबाट गरिहाल्नुहुन्छ। सामान्य त्रुटि भएको र ननिस्किएको कुराहरू छ र नाम निस्किएको नाममा पनि सामान्य त्रुटिहरू छन् भने उहाँहरूले यहाँबाट सच्याएर पठाउनुहुन्छ र त्यो सर्वे नै छुटेको अब प्राविधिक गरेर फेरि फिल्ड हेर्नुपर्ने लगायतका कुराहरू छन् भने चाहिँ जिल्लामा सिडी साहबको अध्यक्षतामा एउटा चाहिँ समिति बनेको छ र त्यो समितिमा हामीले चाहिँ त्यो गुनासोहरू चाहिँ सङ्कलन गरेर उहाँ पठाउँछौँ र त्यहाँबाट सक्ने गुनासो त्यहीँबाट फर्टिट हुन्छ र नसक्ने केन्द्रमा त्यो गुनासो तत्काल जान्छ र केन्द्रबाट प्राविधिक खटिएर फेरि फिल्ड सर्वे हुन्छ र त्यो सर्वे गरिसकेपछि उहाँहरूको छुटेका जतिको नावली जसले चाहिँ गुनासो फर्म भर्नुहुन्छ सुरुमा उहाँहरूलाई चाहिँ हामीले त्यो प्रक्रियामा समावेश गराउँछौँ।
बलियो घर।